37औं विश्व पर्यटन दिवसका अवसरमा सिद्धार्थ एसोसिएसन अफ ट्राभल एन्ड टुर्स एजेन्ट साटा लुम्बिनी च्याप्टरको संयोजनमा विभिन्न संघ संस्थाहरूको आयोजनामा स्थलमार्ग हुँदै बढी पर्यटक नेपाल भित्रिने बेलियानाका भैरवमा सबैभन्दा पहिले नेपाल प्रवेश गर्ने दुई पर्यटकलाई स्वागत गरिएको थियो। आकस्मिक रूपमा स्वागत सत्कार सहितको आतिथ्यता पाएपछि नेपाल प्रवेश गरेका अमेरिकी 28 वर्षीय रस राइल्यान्ड र 44 वर्षीय क्रिस अर्नोल्डलाई बेलिया नाकामा एक्कासी नेपालीले भव्य स्वागत गर्दा निकै खुसी देखिन्थे। नेपाली पिपल, थ्याङ्क यू भेरी मच फर वेलकमिङ पिपल लाइक मी टु योर ब्युटिफुल कन्ट्री। दैट इफ पिपल हैवन्ट कम टु नेपाल, दे शुड रियली स्ट्रङली कन्सिडर इट। इफ यु हैवन्ट सीन द अन्नपूर्णा रेन्ज अन अ क्लियर डे, इट्स ब्युटिफुल एन्ड द पिपल हियर आर भेरी नाइस एज वेल। दुई पर्यटकहरूलाई नेपालको गन्तव्यसम्म निशुल्क यातायात र एक रात होटेलमा बास तथा भोजनको निशुल्क व्यवस्था आयोजकले प्रबन्ध गरेका छन्। त्यसै गरी विश्व पर्यटन दिवसको अवसरमा बुद्ध जन्मस्थल लुम्बिनीमा प्रवेश गर्ने दुई विदेशी पर्यटकलाई पनि स्वागत गरिएको छ। लुम्बिनी विकास कोषको आयोजनामा भएको कार्यक्रममा ब्रिटिस नागरिक रब्बी एलिजर तथा थाइल्यान्डकी सुकन्या दोगामीलाई स्वागत गर्दै उपहार दिइएको थियो।